कान्तिपुरका माली कैलाश सिरोयाका छोरा सम्भव सिरोयाले गृहमन्त्री रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछानेले आफ्ना सहकारी ठगी सम्बन्धी समाचारहरू कान्तिपुरलाई लुकाइदिन आग्रह गरेको र कान्तिपुरले उनको आग्रह नमानेपछि त्यसैको बदला स्वरूप गृहमन्त्री रवि लामिछानेले कैलाश सिरोयालाई पक्राउ गरेको भन्ने आशयसहितको कैलाश सिरोयाका छोरा सम्भव सिरोयाको भिडियो सन्देश सामाजिक सञ्जालमा बाहिरिएको छ यति बेला। उनले यो भिडियोमा के भनेका छन् त यो हेर्नुहोस् भिडियो। कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ, उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा नेता व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन अब्युस अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्के पनि कमाएकै होला। इन्डियाको ब्लकेटको बेला द इन्डियन गभर्मेन्ट अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत, नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ, हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी एमाले कङ्ग्रेस राप्रपा कुनै पनि दल होस् हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला यसरी उनले भिडियो मार्फत नै रवि लामिछानेमाथि गम्भीर आरोप लगाउँदै कोही कसैसँग नडगेको कान्तिपुर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूसँग समेत नडराएको कान्तिपुर रवि लामिछानेसँग पनि कुनै पनि हालतमा नडराउने ठोकुवा पनि गरेका छन्। सम्भव सिरोयाको यो भिडियो सन्देश सम्बन्धी तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्टमा राख्नुहोला।